Today we are going to discuss about mensuration in mensuration unit 5 plane surface. And first of all we have to discuss about some important formulas. जसमध्येबाट हामीले फर्स्ट इक्विलेटर ट्रायंगल छ। ट्रायंगल हाम्रो 6 टाइप्स को हुन्छ, जसमध्येबाट केही इम्पोर्टेन्ट हाम्रो फर्मुलाको रूपमा इक्विलेटर ट्रायंगल को इक्विलेटर ट्रायंगल मीन्स एबीसी मा ऑल साइड यदि इक्वल दिएको छ भने त्यसलाई इक्विलेटर ट्रायंगल भनिन्छ, जसमा यसको एउटै साइड यदि ए छ भने यसको एरिया निकाल्ने फर्मुला √3/4 ए स्क्वायर मीन्स साइड ए स्क्वायर, अनि यसको पेरिमिटर निकाल्ने फर्मुला हुन्छ 3a। यदि सपोज यदि इक्विलेटर ट्रायंगल में बेस माथि कुनै एउटा साइड माथि यदि हाइट गिभन दिएको छ भने त्यसको फर्मुला हुन्छ हाइट स्क्वायर बाई √3 मीन्स h स्क्वायर बाई √3। त्यस्तै हाम्रो आइसोसेलेस ट्रायंगल हामीलाई थाहा छ, आइसोसेलेस ट्रायंगल मीन्स टू साइड्स आर इक्वल मीन्स दुईटा साइड इक्वल दिएको छ भने त्यसलाई इक्वल साइडलाई हामीले a ले डिनोट गर्छौं अनि बेस साइडलाई b ले डिनोट गर्छौं। त्यसको एरिया भनेको हाम्रो b/4 √4a² - b² हुन्छ, जसको पेरिमिटर 2a + b हुन्छ। त्यस्तै कुनै ट्रायंगल दिएको छ जसमा ऑल साइड्स आर गिवन, a triangle in which all sides are given, then the area of that triangle will be √s into s minus a, s minus b, s minus c। त्यस्तै हाम्रो यसको पेरिमिटर निकाल्ने फर्मुला हुन्छ सम अफ ऑल साइड्स। पेरिमिटर मीन्स सम अफ ऑल आउटर साइड्स, जसमा ab + bc + ac मीन्स a + b + c। त्यस्तै हाम्रो कुनै एउटा ट्रायंगल जसमा बेस र त्यस भर्टेक्सबाट त्यसमा बेसमाथि परपेन्डिकुलर दिएको छ भने बेस र हाइट दिएको छ भने त्यसको एरिया निकाल्ने फर्मुला हुन्छ 1/2 बेस इन्टु हाइट b इन्टु h। पेरिमिटर मीन्स सम अफ ऑल साइड्स मीन्स सेम त्यस्तै ab + bc + ac गर्यो भने हाम्रो के हुन्छ त पेरिमिटर हुन्छ। त्यस्तै अर्को टाइप्स अफ ट्रायंगलमा हाम्रो राइट एंगल ट्रायंगल जसमा abc जसमा एउटा एंगल कति 90 डिग्री हुन्छ, 90 डिग्री को अपोजिट साइडलाई हामी हाइपोटेन्युस h ले डिनोट गर्छौं, अनि कुनै एउटा रेफरेन्स एंगल लिन्छौं भने त्यसको अपोजिट साइड हाम्रो परपेन्डिकुलर हुन्छ अर्को बेस। यो रेफरेन्स एंगल यो भयो भने हाम्रो p यो हुन्छ b यो हुन्छ, नदिए भने हामी p र b जसलाई पनि लिन सक्छौं। यसको एरिया निकाल्ने फर्मुला हुन्छ 1/2 p इन्टु b। पेरिमिटर भनेको हाम्रो बेस परपेन्डिकुलर र हाइपोटेन्युस को सम हाम्रो के हुन्छ त पेरिमिटर हुन्छ, मीन्स सम अफ ऑल साइड मीन्स ab + bc + ac। त्यसै प्यारालोग्राममा यदि बेस र हाइट दिएको छ भने यसको एरिया निकाल्ने फर्मुला हाम्रो बेस इन्टु हाइट, जसमा बेस हामी सपोज यो ab माथि हाम्रो DE परपेन्डिकुलर छ, यो साइडबाट हाम्रो DE परपेन्डिकुलर छ भने हामी यसलाई बेस यदि AB लिइरहेको छ भने हाइट हामी यही बेस माथि प्यारलल लाइनबाट हामीले जुन परपेन्डिकुलर हुन्छ त्यसलाई नै हाइट मान्नु पर्छ, AB इन्टु DE हुन्छ। यदि बेस हामी यदि BC लिइरहेको छौं भने ABC माथि यो भर्टेक्स माथिबाट यो D बाट हाम्रो जुन परपेन्डिकुलर ड्रन गरेको छ त्यो हामी हाइट यसलाई मान्छौं, यसको मतलब BC इन्टु DF हुन्छ। त्यसै पेरिमिटर भनेको हाम्रो सम अफ आउटर साइड्स मीन्स AB + BC + CD + AD गरिदियो भने यसको पेरिमिटर हामी निकाल्न सक्छौं। त्यस्तै रेक्टेंगलमा हाम्रो एउटा एंगल 90 डिग्री हुन्छ, अपोजिट साइड के हुन्छ इक्वल हुन्छ, जसमा सपोज लेन्थ ब्रेथ दिएको छ भने रेक्टेंगलमा लेन्थ ब्रेथ दिएको छ भने यसको एरिया निकाल्ने फर्मुला l इन्टु b, पेरिमिटर निकाल्ने फर्मुला 2 इन्टु l + b जुन हामी प्रिभियस क्लासमा पढेकी छौं। स्क्वायर मा एउटा एंगल 90 डिग्री अनि ऑल साइड्स के हुन्छ इक्वल हुन्छ, यसको एरिया निकाल्ने फर्मुला हाम्रो सपोज एउटा साइड यदि l दिएको छ भने यसको एरिया निकाल्ने फर्मुला l²। यदि सपोज यसको डायगोनल दिएको छ भने d दिएको छ भने यसको एरिया निकाल्ने फर्मुला 1/2 d², यसको पेरिमिटर निकाल्ने फर्मुला हुन्छ 4l। त्यस्तै अर्को इम्पोर्टेन्ट फर्मुलामा हाम्रो रोम्बस मीन्स ABCD ऑल साइड इक्वल छ भने ABCD एउटा रोम्बस हुन्छ, जसमा AC लाई हामी रोम्बसमा AC लाई फर्स्ट डायगोनललाई D1 ले र सेकेन्ड डायगोनललाई हामी D2 ले डिनोट गर्ने हो भने त्यसको एरिया इक्वल टु हाम्रो 1/2 D1 इन्टु D2। पेरिमिटर भनेको सम अफ आउटर साइड मीन्स AB + BC + CD + AD। हामी अल क्वाड्रेटरमा हामीले पेरिमिटर निकाल्ने फर्मुला हाम्रो त्यही हुन्छ AB + BC + CD + AD मीन्स सम अफ आउटर साइड्स। त्यस्तै कुनै क्वाड्रेटरल दिएको छ भने जसमा
एउटा डायगोनल र त्यो डायगोनलमा अपोजिट भर्टेक्सबाट त्यसमा त्यो डायगोनलमाथि परपेन्डिकुलर लाइनहरू ड्रन गरेको छ भने त्यो परपेन्डिकुलर लाइनहरूलाई D1 D2 ले डिनोट गर्छौँ र डायगोनललाई D ले डिनोट गर्यो भने त्यसको एरिया हाम्रो निकाल्ने फर्मुला हुन्छ 1/2 D इन्टु P1 प्लस P2 मिन्स D1 प्लस D2। त्यस्तै हाम्रो ट्रेपेजियममा दुईटा प्यारलल लाइनलाई हामी फर्स्ट प्यारलल लाइनलाई P1 र अर्को प्यारलल लाइनलाई हामी P2 ले डिनोट गर्यो भने र डिस्टेन्स बिट्विन द टु प्यारलल लाइन भनेको दुईटा प्यारलल लाइन बिचको डिस्टेन्सलाई h ले डिनोट गर्यो भने एरिया निकाल्ने फर्मुला हाम्रो 1/2 h इन्टु P1 प्लस P2 हुन्छ। त्यस्तै एरो हेडमा हाम्रो फर्स्ट डायगोनललाई हामीले D1 ले डिनोट गर्ने हो, सेकेन्ड डायगोनललाई हामी D2 मिन्स AC र यो हाम्रो BD भनेको सेकेन्ड यसलाई फर्स्ट मान्ने हो भने यो D2 हुन्छ, यो D2 यसलाई D1 मान्ने हो भने यो पनि D2 हुन्छ। यसको एरिया निकाल्ने फर्मुला 1/2 D1 इन्टु D2। त्यस्तै काइटमा हाम्रो एउटा स्मलर हाम्रो सर्टर डायगोनल हुन्छ, एउटा लङ्गर हुन्छ। यसलाई हामी यसलाई पनि एउटालाई AC फर्स्ट डायगोनल एन्ड BD सेकेन्ड डायगोनल दिएको छ भने काइटमा पनि हामीले एरिया निकाल्ने फर्मुला 1/2 D1 इन्टु D2। काइटमा हामीले एडजेसेन्ट साइड्सहरू इक्वल हुन्छ। त्यस्तै हाम्रो सर्कलमा हाम्रो रेडियस दिएको छ भने एरिया निकाल्ने फर्मुला हाम्रो πr², जहाँ पाईको भ्यालु 22/7 और 3.1416 हुन्छ। सर्कमफेरेन्स निकाल्ने फर्मुला हाम्रो 2πr हुन्छ। त्यस्तै सर्कलको हाफ भनेको हाम्रो सेमी सर्कल अनि यसको रेडियस दिएको छ भने यसको एरिया निकाल्ने फर्मुला हाम्रो πr²/2, सर्कमफेरेन्स निकाल्ने फर्मुला πr अनि पेरिमिटर निकाल्नु पर्यो भने त्यही सर्कमफेरेन्समा हामीले डायमिटर एड हुन्छ, डायमिटर मिन्स 2r एड गर्यो भने हाम्रो के हुन्छ पेरिमिटर हुन्छ। अब यससँग रिलेटेड हामी फर्मुलाहरू पढ्यौँ, धेरै मेन्सुरेसनमा हामीले युनिट 5 प्लेन सर्फेसमा जुन फर्मुलाहरू पढ्यौँ यससँग रिलेटेड अब क्वेसनहरू कस्तो टाइपको सोध्ने गर्छ भन्दाखेरि यसमा हाम्रो फर्मुलासँग रिलेटेड 1 मार्क्सको क्वेसन पनि दिन सक्छ या फर्मुलै सोधिदिन्छ या आइसोसेलेस ट्रायंगल बेस साइड B दिएको छ, इक्वल साइडलाई A दिएको छ भने व्हाट विल बी द एरिया अफ आइसोसेलेस ट्रायंगल। हामी फर्मुला पढेको छ भने डाइरेक्ट हामी त्यसलाई b/4√4a² - b² लेख्न सक्छौँ। सेम त्यस्तै अब सपोज 2 मार्क्सको क्वेसनहरू पनि दिन सक्छ, जस्तै 2 मार्क्सको क्वेसन मैले यहाँ के लिएको छु जसमा इक्जाम्पलको रूपमा द एरिया अफ द रेसियो अफ द साइड्स अफ अ ट्रायंगल इज 3:4:5 एन्ड इट्स पेरिमिटर इज 12 सेन्टिमिटर, फाइन्ड द एरिया अफ द ट्रायंगल। त यदि साइड्स यदि रेसियोमा दिएको छ भने हामी यसलाई x ले डिनोट गर्ने, जस्तै फर्स्ट साइड A = 3 दिएको छ भने हामी 3x लेट गर्ने, B = 4x, C = हाम्रो 5x। तीनटै साइड आइसकेपछि हामीलाई थाहा छ यसको पेरिमिटर पनि दिएछ 12 सेन्टिमिटर। एरिया अफ ट्रायंगल 12 सेन्टिमिटर दिएको छ भने तीनटै साइड दिएको छ भने एरिया अफ ट्रायंगल निकाल्ने फर्मुला हाम्रो पेरिमिटर अफ ट्रायंगल निकाल्ने फर्मुला हाम्रो A + B + C मिन्स सम अफ अल साइड्स, जसमा A को भ्यालु 3x, B को भ्यालु पुट गर्यौँ 4x, C को भ्यालु 5x, प्लस गरेर 12x, 12 गरेर डिभाइड हुन्छ, x को भ्यालु हाम्रो 1 आयो। यो x को भ्यालु हामीले यो तीनटै साइडहरुमा जुन हामी यहाँ लेट गरेको छौं x को भ्यालु पुट गर्ने हो भने 3 × 1 हाम्रो 3 सेन्टिमिटर, b को भ्यालु 4 सेन्टिमिटर, c को भ्यालु 5 सेन्टिमिटर आउँछ। त्यस्तै s मिन्स सेमी पेरिमिटर, यो s के हो त हाम्रो सेमी पेरिमिटर हो। सेमी पेरिमिटर p यसलाई s ले डिनोट गरिन्छ अनि यो हाम्रो p/2 मिन्स पेरिमिटर बाइ 2 और हामी यसलाई a + b + c/2 पनि गर्न सक्छौं। भ्यालु हाम्रो 12/2 भनेको हाम्रो 6 सेन्टिमिटर नै आउँछ। एरिया अफ ट्रायंगल निकाल्ने फर्मुला हाम्रो जब अल साइड्स आर गिवन, सबै साइड से दिएको छ भने √s * s - a * s - b * s - c। अब s को भ्यालु हाम्रो 6 सेन्टिमिटर, x को भ्यालु 6 - a को भ्यालु यहाँ हाम्रो 3 सेन्टिमिटर दिएको छ। त्यस्तै 6 - 4 6 - 5 सिम्प्लिफाई गर्ने हो भने हाम्रो यसको एन्सर हाम्रो 6 cm² दैट इज द एरिया अफ ट्रायंगल। त्यस्तै हाम्रो अर्को इम्पोर्टेन्ट क्वेशनको रूपमा एउटा लिएको छु, द एरिया अफ एन इक्विलेटरल ट्रायंगल इज गिवन मीन्स 16√3 cm² इट इज गिवन, देन फाइन्ड इट्स पेरिमिटर। हामीलाई थाहा छ एरिया अफ इक्विलेटरल ट्रायंगल 16√3 इज गिवन एन्ड एरिया अफ इक्विलेटरल ट्रायंगल इज √3/4a²। हाम्रो यहाँ √3 दुवैतिर भएकोले √3 क्यान्सल यहाँ पनि गर्न सकिन्छ, यहाँ गएर डिभाइड हुन्छ क्यान्सल हुन्छ, 4 गरेर मल्टिप्लाई हुन्छ 64, स्क्वायर आइडिया भने रुट हुन्छ 64 को रुट हाम्रो 8 सेन्टिमिटर दैट इज द भ्यालु अफ a मीन्स साइड्स अफ इच साइड अफ इक्विलेटरल ट्रायंगल।
If we get the each side of equilateral triangle, then we use this formula. Perimeter of equilateral triangle is 3a, and 3 into 8 भनेको 24 सेन्टिमिटर हाम्रो के हुन्छ त त्यसको पेरिमिटर हुन्छ। या कहिलेकाहीँ पेरिमिटर नै दिएको हुन्छ त पेरिमिटरबाट ए निकालेर हामी त्यसको एरिया पनि सोधिरहेको हुन्छ, एरिया निकाल्ने फर्मुला पनि हामी युज गर्न सक्छौँ। जस्तै यसैमा पेरिमिटर दिएको छ भने पेरिमिटर राख्ने अनि 3 आएर डिभाइड हुन्छ, पेरिमिटरमा a को भ्यालु आउँछ, त्यो a को भ्यालु अब यहाँ पुट गरिदियो भने √3/4 a स्क्वायर मा हाम्रो एरिया निकाल्न सक्छौँ। त्यस्तै अर्को एउटा क्वेशन यहाँ लिएको छु, a side of a triangle is 10 centimeter and its area is 60 cm square. If the triangle is an isosceles triangle, then find the measure of equal sides. So means equal side means a. Isosceles triangle में दुटा triangle and दुटा side equal छ भने त्यसलाई हामीले a ले डिनोट गर्छौं अनि given side भनेको base side भइहाल्छ 10 cm, that is base side b, and equal side हामी a जुन सोधिरहेको छ त what. Area of isosceles triangle दिएको छ 60 cm square अनि एरिया अफ आइसोसेलेस ट्रायंगल निकाल्ने फर्मुला b/4 √4a स्क्वायर माइनस b स्क्वायर अनि 60 जस्ताको। त्यस्तै अब b र a को भ्यालु जुन हाम्रो b को भ्यालु दिएको छ 10 सेन्टिमिटर, b को भ्यालु यहाँ 10 राखिदिएको /4 √4a स्क्वायर, हाम्रो a को भ्यालु दिएको छैन जस्ताको। त्यस्तै माइनस b को भ्यालु 10 स्क्वायर 100 हुन्छ, यो 4 गरेर मल्टिप्लाई भइहाल्छ, 10 गरेर डिभाइड हुन्छ, 10 10 क्यान्सल गरिदियो भने हाम्रो 24 भयो, 6 4 जा 24। त्यसपछि यो रुट हामीले a को भ्यालु निकाल्नु छ, a रुट भित्र भएकोले रुटलाई हटाउनु पर्यो, रुटलाई हटाउनको लागि हामी के गर्छौं अब यो स्क्वायर रुट भएकोले स्क्वायरिङ अन बोथ साइड, दुवैतिर स्क्वायर गरिदियो भने रुट के हुन्छ क्यान्सल हुन्छ अनि हाम्रो 4a स्क्वायर माइनस 100 इक्वल टु 24 को होल स्क्वायर 576। अब यो माइनस 100 गएर यतातिर प्लस भयो भने हाम्रो 676 हुन्छ, 4 गरेर डिभाइड हुन्छ 169 अनि स्क्वायर हटायो भने रुट हुन्छ 169 को रुट हाम्रो 13 सेन्टिमिटर, दैट इज द लेंथ अफ इच साइड अफ इक्वल साइड अफ आइसोसेलेस ट्रायंगल। यसरी हामी प्लेन सर्फेसमा यसमा जनरली 1 मार्क्स और 2 मार्क्स को क्वेशन सोध्ने गरेको हुन्छ, यसलाई हामी यसरी सोल्भ गर्न सक्छौं।